हजुर सबैजनालाई नमस्कार। आज म सुस्मृति बिहानीबाट यहाँ उपस्थित भइसकेको छु। आजको हाम्रो अत्यन्तै जरुरी र महत्त्वपूर्ण सेसनमा डक्टर्स अन कल नेपाल हुनुहुन्छ, हाम्रो बिहानीकै पार्टनर हुनुहुन्छ। थ्याङ्क यू सो मच डक्टर सुयस एन्ड टिम फर यर टाइम गिभिङ अस यर टाइम। सो विदाउट डिलेइङ फर्दर हामी चाहिँ आज सेसन सुरु गरौँ होला। सिन्स हाम्रो मेम्बरहरू आउँदै इट्स अलरेडी लेट, हामीलाई टाइममै सकाउनु पर्ने हुन्छ। सो हामी कन्टिन्यू गर्दै गरौँ, मेम्बरहरू आउँदै हुनुहुन्छ है। सो डक्टर सुयस, द सेसन इज अल यर्स। थ्याङ्क यू। थ्याङ्क यू सुस्मृति तामाङजी, थ्याङ्क यू म्याम। सबैजनाले सुनिराख्नु भएको छ होला है। नमस्ते, म डक्टर सुयस कार्की। म थोरै सुरुमा चाहिँ हाम्रो संस्था कस्तो खालको संस्था हो, यसले के काम गर्छ भनेर जानकारी दिन्छु। त्यसपछि हामी त्यो लगत्तै हामीले गर्न खोजेको कामहरू के हो, कसरी हामीले सेवा सुविधाहरू दिन सकिन्छ, त्यो सबै कुराहरू जोडेर अनि त्यसपछि अपकमिङ प्लानहरू पनि हाम्रो के छ, सबै कुराहरू चाहिँ हामीले आजको सेसनमा तपाईँहरूलाई चाहिँ जानकारी गराउने कोसिस गर्छौँ। मलाई सुनिराख्नु भएको छ है? हजुर सर, वी क्यान हियर यु। ओके, थ्याङ्क यू। म मेरो परिचयबाट सुरु गर्छु। नमस्ते, मेरो नाम डक्टर सुयस कार्की। म एज अ सिइओ को फाउन्डर डक्टर्स अन कल चलाइरहेको छु। हाम्रो डक्टर्स अन कल इस्टाब्लिस भएको 2018 विगत अहिलेको टाइमदेखि चाहिँ 3 वर्ष भयो। यसको थोरै ब्याकग्राउन्डहरू भन्न पर्दाखेरि चाहिँ हामी 3जना डक्टर एज अ हामी फ्रेन्ड जस्तो नै साथीहरू नै 3जना भएर चाहिँ डक्टर्स अन कल इस्टाब्लिस गरेको हो। अब यो कस्तो खालको संस्था हो भन्ने विषयमा चाहिँ हामी 3जना विभिन्न हस्पिटलहरूमा काम गर्ने गर्थ्यौँ। त्यति बेला विभिन्न हस्पिटलमा काम गर्दाखेरि धेरैजना चाहिँ हामीलाई डाइरेक्टली नै घरमा यस्तो यस्तो समस्या छ मेरो बुवा आमालाई अथवा ग्रान्ड प्यारेन्ट्सहरूलाई, क्यान्सरको बिरामी, दीर्घकालीन रोगहरू, विभिन्न समस्याले गर्दाखेरि चाहिँ हामी हस्पिटल ल्याउन चाहिँ एकदमै गाह्रो छ। तत्काल हेर्नुपर्ने छ, डाक्टर साहबहरू आइदिनु पऱ्यो, हेरिदिनु पऱ्यो, यस्तो खालको सेवा पनि हामीलाई दिन पऱ्यो भन्दै आउनुहुन्थ्यो। अनि त्यही विगतमा चाहिँ हामीले अरू अर्गनाइजेसनमा पनि काम गरिरहेको हुनाले अलिकति अब विभिन्न संस्थाको आफ्नो आफ्नै पोलिसी हुन्छ। त्यसले गर्दाखेरि हामी अरूको संस्थामा काम गर्दा गर्दै घरमा गएर हेर्न सकिरहेको हुँदैनौँ। त्यसपछि हामीले डक्टर्स अन कल नाम गरेर चाहिँ एउटा आफ्नै संस्था खोल्ने जमर्को गऱ्यौँ, खोल्यौँ पनि। अनि त्यसपछि हामीले दिने सर्भिसेसहरू भनेको चाहिँ घरैमा गएर डक्टर चेकअपहरू गर्ने। विभिन्न समस्याहरू भइरहेको हुन्छ, डक्टर घरमै आउनुहुन्छ, उहाँले एउटा ओपिडी चेकअप जस्तो चाहिँ चेकअपहरू गर्नुहुन्छ। अथवा चाहिँ विभिन्न क्रोनिक बिरामीहरू, प्यारालाइसिस, क्यान्सर, मृगौलाको रोगहरू होला अथवा धेरै खालको रोगहरू, अहिले तत्काल के कस्तो गाह्रो छ त, यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा पनि डक्टरहरू घरमा आएर चाहिँ उहाँहरूले गर्नुपर्ने चेकअपहरू गर्ने अथवा त्यसमा कुनै जाँचहरू गर्न पर्छ भने चाहिँ हाम्रो डक्टर्स अन कलबाटै आएर ल्याब टेस्टहरू गरिदिने, रिपोर्टहरू तपाईँहरूलाई घरमै पठाइदिने, नर्सहरू पनि घरमै राखेर कसैलाई चाहिँ एन्टिबायोटिकहरू तत्काल स्टार्ट गर्ने अथवा गर्न पर्ने खालको बिरामीलाई चाहिँ नर्सै बसेर 24 घन्टा नर्स बसेर घरमै सेवा सुविधाहरू दिनुहुन्छ। अब कुनै बिरामीलाई फिजियोथेरापीहरू दिन पर्ला अथवा कसैको कुनै घाउ चोटपटक त्यस्तो कसैलाई चाहिँ मुखबाट खुवाइदिन पर्ने हुन्छ, नाकमा पाइप लगाएर खुवाइदिनु पर्ने हुन्छ। नाकमा पाइप लगाएरै खुवाउने छ भने पनि घरको मान्छेले कति कुराहरू गर्न सक्नुहुन्न। त्यसमा पनि हामीले त्यो कुराहरू सहज बनाइदिन सक्छौँ। इन्जेक्सनहरू दिने कुराहरू होला अथवा कति कुरा फिजिकल्ली घरमै डक्टर आउन पनि पोसिबल हुँदैन अथवा तपाईँहरूलाई तुरुन्त सेवा सुविधा चाहिने खण्डमा चाहिँ हामीले अनलाइनको मार्फतबाट होस् अथवा फोन कलको मार्फतबाट तपाईँहरूलाई डाइरेक्ट डक्टरसँग कुरा गर्न पाइने व्यवस्थाहरू पनि हामीले गराएको छौँ। अब अहिले कुनै समस्या पर्यो भने हस्पिटलमा अथवा कुनै ठाउँमा गर्न पर्छ नि, तर हस्पिटलमा डाइरेक्ट हामीले डक्टरसँग कुरा गर्न त पाइँदैन। तर त्यही कुरालाई मध्यनजर राखेर कतिको अहिले भर्खरै तत्काल
समस्याहरू भइरहेको हुन्छ। हामीलाई एउटा मेडिकल पर्सनसँग कुरा गर्न पायो भने एक लेभलको सेवा सुविधा हुन्थ्यो, अथवा कुन हस्पिटल लाने भन्ने कुरामा होस्, अथवा अहिले रिसेन्ट भएको समस्यालाई नै सहज गर्ने कुरामा पनि हामीले त्यसमा चाहिँ एउटा डक्टरले तपाईँहरूलाई सल्लाह सुझाव दिनुहुन्छ, ल यस्तो गर्दै गर्नुहोस् न, अथवा यो हस्पिटल लग्दा राम्रो हुन्छ, अथवा कसरी हुन्छ त अहिले भइरहेको समस्या तपाईँलाई घरमा डक्टरै आउन बेलाभन्दा पनि अगाडिसम्म एउटा कुनै न कुनै तरिकाले हेल्थ पर्सनले गाइड गर्न सक्यो भने बिरामीलाई धेरै बेर घरमा कुराएर राख्नुभन्दा उहाँलाई छिटो हस्पिटल लग्दा नै राम्रो देखिन्छ भने हामीले चाहिँ सकभर उहाँलाई कसरी हुन्छ राम्रो सेवा सुविधा दिन चाहिँ हामीले ध्यान पुर्याइरहेको हुन्छौँ। अरू भनेको चाहिँ जस्तै सुगरको बिरामी, थाइरोइडको बिरामी, कोलेस्ट्रोलको बिरामी, अहिले धेरै कुराहरू, धेरै रोगहरू चाहिँ खानपान, आफ्नो दैनिक खानपानसँग लिएर आइरहेको समस्याहरू छ। खानपानमा पनि प्रत्येक व्यक्तिको प्रत्येक खालको खानपिनहरू मिलाउनु पर्ने हुनसक्छ। उसको शरीरको बनावटले गर्दा होस्, अथवा विभिन्न रोगको कारणले होस्, अथवा उमेरको कारणले पनि सबैलाई फरक फरक खालको खानपिनहरू खानुपर्ने हुनसक्छ। यो कुरामा पनि हामीले हाम्रो घरमा बस्ने नर्सहरूलाई, नर्सिङ केयर गर्ने बहिनीहरूलाई, अथवा चाहिँ हाम्रो डक्टरहरू सबैलाई चाहिँ यो विषयमा पनि हामीले ट्रेन गरेको हुन्छौँ। हाम्रो एल्डरलीहरूलाई, हाम्रो जेनेटिक एज ग्रुपमा डिफ्रेन्ट क्रोनिक डिजिजहरू हुने, डिफ्रेन्ट रोगहरू हुने भएको हुनाले उहाँलाई फिट हुने खालको खानपिन के कस्तो हो त, कस्तो खुवाउँदाखेरि चाहिँ रोगसँग लड्ने क्षमताहरू बढाउन सकिएला, अथवा प्रेसर सुगरले खानुपर्ने कुराहरू फरक खालको होला, त्यसमा चाहिँ हामीसँग उपलब्ध हुनुभएको डाइटिसियनहरू चाहिँ उहाँलाई प्रत्यक्ष रूपमा नै कन्सल्टेसनहरू गराएर त्यसरी खानपिनको पनि चार्टहरू मिलाएर चाहिँ हामीले खुवाइरहेको हुन्छौँ। अनि अर्को भनेको अक्सिजन कन्सन्ट्रेटर, अथवा विभिन्न सर्जिकलको सामानहरू होस्, अथवा औषधिहरू पनि हामीले हाम्रो सर्भिस लिने एल्डरलीहरूलाई चाहिँ घरमा नै उपलब्ध गराउँछौँ। जस्तो औषधिहरू ल्याउने विषयमा चाहिँ त्यो मेडिसिनहरूको स्पेसिफिक कति पैसा हुन्छ त्यो मात्रै लिएर एक्स्ट्रा चार्जेसहरू लिएर हुँदैनौँ भने अक्सिजनहरू पाउन गाह्रो हुने, कतिले चाहिँ अक्सिजन पनि विगत कोभिडको बेला पनि धेरै गाह्रोहरू भएको थियो, त्यो कुराहरूलाई पनि मध्यनजर गरेर हामीले रेन्टलहरू पनि गर्ने गर्छौँ। हामीसँग उपलब्ध भएको लिमिटेड सामानहरू छ, अक्सिजन कन्सन्ट्रेटरहरू, त्यो चाहिँ हामीले हाम्रो मेम्बरहरूलाई चाहिँ रेन्टल पनि गर्न सकियो। त्यो भयो भने हामीले एकमुष्ट किनेर फेरि कति महिनालाई चलाउन हुन्छ हुँदैन होइन, त्यो कुराहरूलाई मध्यनजर राखेर हप्ता दिन 1 महिना 2 महिना मात्रै चलाउनलाई छ भने पनि हामीले चाहिँ त्यो प्रदान गर्ने गरेको छौँ। हाम्रो सर्भिस कस्ट र चार्जेसहरूको बारेमा चाहिँ एकछिनमा हाम्रो स्वस्तिकाजीले पनि सबैलाई त्यसमा डिस्क्राइब गरिदिनुहुन्छ। अरू भनेको हामीले विभिन्न हस्पिटलहरूसँग पनि कोअर्डिनेसनहरू गरेको हुन्छौँ, टाइअपहरू गरेको हुन्छौँ। त्यसमा विभिन्न खालको एउटा मध्यम वर्गको हस्पिटल, 50 बेडको हस्पिटलदेखि लिएर त्यसमा सुपर स्पेसलिस्ट हस्पिटलहरू पनि पर्छ। कुनै पनि एल्डरलीहरू हुनुहुन्छ, उहाँहरूलाई तत्कालै हस्पिटल कुदाइहाल्न पर्यो भने पनि हामीलाई एक कल मात्रै गर्नुभयो भने, यदि हाम्रो टाइअप हस्पिटलहरू छ भने तपाईँहरूलाई इमर्जेन्सीमा तत्काल इमर्जेन्सी नै केयर गर्न पर्यो त्यो हस्पिटलको इमर्जेन्सीमा भने, अथवा त्यहाँ हस्पिटल बेडहरू छ कि छैन भन्ने कुरामा पनि हाम्रो हस्पिटलहरूमा पनि चिनजान भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि तपाईँहरूलाई चाहिँ त्यहाँ सहज गराउने एउटा मद्दत गर्न सक्नुहुन्छ। अथवा तपाईँहरू कुनै न कुनै हाम्रो टाइअप हस्पिटलमा एडमिसन भइसक्नु भएको छ भने पनि प्रिपरेसनहरू के कस्तो अवस्थामा छ, अहिले बिरामीलाई कस्तो हुँदैछ, तपाईँहरूलाई चाहिँ कुन कुराको चाहिँ राम्रोसँग कम्युनिकेसन भइरहेको छैन त्यहाँको हस्पिटलको एडमिनिस्ट्रेसनबाट अथवा पर्टिकुलर डक्टरबाट भने त्यसमा पनि काउन्सिलिङमा अथवा बिरामीको प्रोग्रेसनहरू बुझ्न पनि तपाईँहरूलाई हामीले सहज बनाइदिन सक्छौँ। यो सँगसँगै डक्टर्स अन कलले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। विभिन्न अवेरनेसको कार्यक्रमहरू जस्तो वेबिनारको थ्रुहरूबाट
कतिजनालाई चाहिँ अब सुगरको बारेमा बुझ्नुपर्ने छ, सुगर रोगको लागि मैले यो औषधि खाइरहेको छु, अथवा कतिले इन्सुलिनहरू लिइराख्नु भएको छ भने, अथवा खानपिन पनि सुगरको लागि मिलाउनु पर्ने हुन्छ। त्यो कुराहरू पनि हामीले तपाईँहरूलाई वेबिनारबाट इन्फर्मेसनहरू दिन सकिने भयो। अर्को भनेको हामीले विभिन्न कार्यक्रमहरू तपाईँको टोल छिमेकमै आएर पनि क्याम्पहरू गर्न पर्छ भने पनि हाम्रो डक्टर र मेडिकल टिमलाई लिएर चाहिँ हामी त्यो ठाउँमै आएर पनि एउटा क्याम्पिङहरू गर्न सकिने, अथवा चाहिँ अथवा बिहानीहरूसँग मिलेर पनि हामीले विभिन्न फिजिकल क्याम्पै चाहनुहुन्छ भने पनि फिजिकल क्याम्प, अथवा हामीले अनलाइनको थ्रुबाट विभिन्न क्याम्प, यदि फिजिकल्ली गऱ्यो भने चाहिँ डक्टर चेकअप अथवा चाहिँ हामीले सुगर जाँचहरू, प्रेसरहरू सबै कुराहरू हेरेर त्यसमा आवश्यक पर्ने अरू जाँचहरू पनि गरेर तपाईँहरूको पुरानो रिपोर्टहरूदेखि लिएर अहिले तत्काल कुन अवस्थामा हुनुहुन्छ, कस्तो खालको समस्याहरू छ, सबै कुराहरू नै एड्रेस गर्न सकिन्छ। यो सँगसँगै चाहिँ अब हामीले सुरु गर्दाखेरि हामी 3 जना डक्टर र 2 जना हाम्रो इम्प्लोइबाट मात्रै सुरु गरेको थियौँ भने अहिले आएर हामीले मोर देन 100 को टिम भइसकेको छ। त्यसमा पनि हाम्रो डक्टर, नर्स, फिजियोथेरापिस्ट, ल्याब असिस्टेन्ट, डाइटिसियन सबैको टिम गरेर मोर देन 100 भइसकेको छ भने हामीले विभिन्न संस्थाहरू मोर देन 30-35 अर्गनाइजेसनहरू, कर्पोरेट अर्गनाइजेसनहरू जस्तै त्यसमा ब्याङ्क होला रे, त्यसमा कुनै चौधरी ग्रुप जस्तो खालको संस्थाहरू, विभिन्न संस्थाहरूसँग हामीले सहकार्य गरेर काम गरिरहेको छौँ। यसमा चाहिँ हामीले दिने हामीसँग भएको सर्भिस बेच्नलाई मात्रै नभएर अरू हाम्रो टोल छिमेकमा अथवा हाम्रो सोसाइटीमा एउटा राम्रो अवेरनेस, हेल्थ अवेरनेस गर्नको लागि होस्, अथवा कुनै ब्लड डोनेसन कार्यक्रम जस्तो, अथवा कोभिडको बेलामा हामीले निःशुल्क कोभिडको हटलाइनहरू सुरु गऱ्यौँ। त्यसमा कुनै पनि कोभिडसँग सङ्क्रमित भएको जस्तो लाग्छ भने हामीलाई नेपालबाट मात्रै नभएर देश विदेशबाट फोनहरू गर्नुहुन्थ्यो। अनि त्यसपछि हामीले उहाँहरूलाई अहिलेको अवस्था के कस्तो छ, कतिसम्म समस्या भयो भने घरमै गर्न सकिन्छ, त्योभन्दा के रेड साइनहरू देखिन्छ जसले गर्दाखेरि चाहिँ हामीले तुरुन्त हस्पिटल जानुपर्छ, अक्सिजनको मात्रा बेला बेला जाँच गर्ने, कतिसम्म भयो भने चाहिँ निर्धक्क भएर घरमा बस्ने, के रेड साइनहरू हो जसले गर्दा हामी हस्पिटल जाने अथवा घरमै बस्ने, यो सबै कुराहरूले गर्दाखेरि अब कति दुर्गममा अथवा विदेशबाट काम गर्ने दाजुभाइहरूले चाहिँ तत्कालै उहाँको अवस्थाको बारेमा हस्पिटल जान नपाएर नजिकै हेल्थ फेसिलिटिजहरू नहुँदा अथवा डाइरेक्टली मेडिकल पर्सनसँग अथवा डक्टरहरूसँग कुरा गर्न नपाउँदाखेरि भएको असहजतालाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ सेवा सुविधा दिएको थियौँ, जसबाट धेरैजनाले चाहिँ फाइदाजनक पनि भयो भन्ने कुराहरू गर्नुहुन्थ्यो। लगभग हाम्रो सर्भिसेस र हामीले काम गर्ने कुराहरू चाहिँ मैले अलिकति जानकारी दिएँ। अब यसको अन्त्यमा चाहिँ हजुरहरूको कुनै त्यस्तो क्वेरिजहरू छ भने चाहिँ म क्वेसन एन्सर राउन्डमा चाहिँ म तपाईँहरूलाई अझै तपाईँहरूलाई कन्फ्युजन भएको कुराहरू चाहिँ मैले क्लेरिफाई गर्नेछु। अहिलेको लागि चाहिँ हाम्रो यो सर्भिसेसहरूको प्राइसहरू के कस्तो छ र हाम्रो बिहानी मेम्बर्सलाई चाहिँ हामीले कसरी बेनिफिट गर्न सकिन्छ, के कुरामा कसरी अरूलाई भन्दा यो हजुरलाई अझै क्लियरिफाई गरिदिनु। हेलो स्वस्तिका। हजुर, थ्याङ्क यू डक्टर सुरेश। नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ स्वस्तिका बस्नेत हो। म चाहिँ डक्टर शङ्कर नेपालमा स्वस्तिका, we are hearing to you. सुरेश सर, हजुरको माइक अफ गर्छ भने सायद त्यो हुँदैन होला। ओके, कन्टिन्यू गर्नुहोस्। हुन्छ, थ्याङ्क यू।
सो म चाहिँ डक्टर जन्कल नेपालमा एज अ मार्केटिङ हेड विगत 3 इयर्सदेखि म डक्टर जन्कल नेपालमा चाहिँ कार्यरत छु। आज चाहिँ म अघि नै डक्टर सुरेशले हाम्रो सर्भिसेसहरूको बारेमा डक्टर जन्कल भनेको कस्तो संस्था हो, यसले कस्तो सर्भिसेसहरू दिइरहेको छ भन्ने कुराको बारेमा डिस्क्राइब गरिसक्नु भएको छ होइन। डक्टर जन्कल नेपाल एउटा होम हेल्थ केयर अर्गनाइजेसन जसले चाहिँ अलिकति जेरियाट्रिक प्यालिएटिभ केयर हाम्रो वृद्ध आमा बुवाहरूको लागि चाहिँ मेन फोकस भएर हामीले सर्भिसेसहरू प्रोभाइड गरिरहेको छौँ। त्यसै अन्तर्गत हाम्रो सर्भिसेसहरू हजुरले आफ्नो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। सो डक्टर कन्सल्टेसन, फिजियोथेरापी, नर्सिङ, ल्याबोरेटरी, डाइटिसियन, होम मेडिसिन डेलिभरी, इक्विपमेन्ट डेलिभरी लगायत अरू ड्रेसिङ, इन्जेक्सन, एन्जिटिभ इन्सर्सन, फोल्स क्याथराइजेसन, यो टर्म्सहरू चाहिँ अब ड्रेसिङहरू भनेको हजुरले बुझिहाल्नुहुन्छ होइन। एन्जिटिभ इन्सर्सन भनेको चाहिँ नाकबाट पाइप हाल्ने, नाकबाट खुवाउने भन्छौँ हामी। सो यस्तो कुनै पनि खालको प्रोसिजर्सहरू चाहिएको खण्डमा डक्टर जन्कलले चाहिँ यो सबै सम्पूर्ण सर्भिसहरू चाहिँ प्रोभाइड गर्दै आइरहेको छ होइन घरमै। सो हाम्रो एक्चुअल रेटहरू चाहिँ अब डक्टर कन्सल्टेसन भिजिट एट होमको चाहिँ हजुरलाई 2500 रुपिज हो। तर हामीले जब हाम्रो बिहानी मेम्बर्सहरूको लागि स्पेसल एउटा उहाँहरूको प्रिभिलेजको लागि चाहिँ हामीले 1500 रुपिज इनसाइड रिङ रोडमा चाहिँ हामीले 1500 रुपिजमा नै डक्टर कन्सल्टेसन्सहरू चाहिँ घरमै गएर सहज तरिकाले होस् भनेर चाहिँ हामीले प्राइसहरू सेटअप गरेको छौँ। र विभिन्न हाम्रो अरू जति पनि सर्भिसहरूको बारेमा मैले एक्सप्लेन गरेँ त्यो सबै सर्भिसहरूमा चाहिँ हामीले 15% डिस्काउन्टको पनि डिस्काउन्ट गर्ने पनि हामीले कुरा गरेर राखेको छौँ होइन। यसले गर्दाखेरि चाहिँ बिहानी मेम्बर्सहरूलाई चाहिँ एकदमै हेल्पफुल हुन जान्छ। प्लस घरमै आएर डक्टर्स हामीले हेल्थ सेवाहरू पाउन भनेको एकदम राम्रो अपर्च्युनिटी हो अहिलेको टाइममा, किनभने अहिले सिचुएसन पनि त्यस्तै छ कोभिडले गर्दाखेरि। सो अहिलेको टाइममा घरमै आएर हामीले यो सर्भिसहरूमा चाहिँ 80% डिस्काउन्ट दिएर बिहानी मेम्बर्स भनेर चाहिँ हामीले सम्पूर्ण डिस्काउन्ट्सहरू चाहिँ राखिदिएको छौँ होइन। यसै लगायत अब अर्को यसमा एड भएको भनेको कुरा चाहिँ अर्को यो कोभिडको टाइममा हामीले अनलाइन डक्टर साथी सर्भिस पनि स्टार्ट गरेको छौँ। त्यसमा स्वस्तिकाजी, हामीले हजुरलाई क्लियरली सुनिरहेको छैनौँ। हजुर अहिले एम अडिबल अहिले सुनिराख्नु भएको छ? हजुर हजुर अहिले छ। ओके सो मैले सर्भिसेसहरूको बारेमा एक्सप्लेन गरेँ। सो अनि त्यसको प्राइसेसहरूको बारेमा पनि हजुरले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ र हामीले हजुरलाई चाहिँ ड्राफ्ट गरेर पनि यो हाम्रो सर्भिसहरूको प्राइसेसहरूको बारेमा चाहिँ हामीले हजुरलाई ड्राफ्ट पनि गर्न सक्छौँ। सो यसमा कुनै कन्फ्युजन्सहरू छ अथवा हजुरलाई त्यस्तो कुनै एड अन गर्नु मन छ भने प्लिज मलाई हजुरले सोध्न सक्नुहुन्छ होइन अहिले क्वेसन एन्सर राउन्डमा। सो यो भएका सर्भिसहरूमा चाहिँ हामीले सम्पूर्ण सर्भिसहरूमा हामीले 15% डिस्काउन्ट र स्पेसली डक्टर कन्सल्टेसन एट होममा चाहिँ हामीले 1500 रुपिजमै हजुरको घरमै आएर डक्टर भिजिट गरिदिने हामीले भनेको छौँ। अनि डक्टर साथीको बारेमा मैले अघि कुरा गर्दै थिएँ, यो चाहिँ कोभिड पेसेन्टहरूको लागि, कोभिड पोजिटिभ आउनु भएको पेसेन्ट्सहरूको लागि हो, जसमा चाहिँ हजुरले 1-to-1 फोन कन्सल्टेसनको द्वारा डक्टर्सहरूसँग आफूमा के हेल्थ प्रब्लम्सहरू भइरहेको छ, आफ्नो के क्वेरिजहरू छ त्यो चाहिँ 1-to-1 डिल गर्न सक्नुहुन्छ। डक्टर साथीमा चाहिँ यस्तो छ होइन। सो कति हजुरको रिक्वायरमेन्ट हो अनि कसरी हजुरले त्यसलाई अब हुन्छ नि डिफ्रेन्ट क्वेरिजहरू अब लाइक साइकोलोजिकल कन्सल्टेसनदेखि लिएर हजुरलाई डायट कन्सल्टेसनदेखि लिएर के खाने भन्ने कुरा पनि अलिकति क्वेसनेबल हुन्छ। सो अनि अलिकति स्ट्रेस पनि हुन्छ, त्यसले गर्दाखेरि हाम्रो मेन्टल हेल्थमा पनि धेरै नै इफेक्ट पारिरहेको हुन्छ। सो यस्तो कुराहरूलाई चाहिँ म्यानेज गर्नको लागि हामीले डक्टर साथी भनेर यो कोभिडको टाइममा चाहिँ कोभिड पोजिटिभ आउनुभएको
पेसेन्ट्सहरूलाई चाहिँ त्यसरी हामीले सर्भिस दिन्छौँ। यसै लगायत अरू भनेको चाहिँ हामीले गर्न सकिने भनेको डिफ्रेन्ट काइन्ड अफ हेल्थ डायट प्याकेजेसहरू, जसलाई चाहिँ अब आफ्नो हेल्थसँग रिलेटेड कोही कतिजना डायबेटिक पेसेन्ट हुन सक्नुहुन्छ, कोही क्रोनिक हार्ट डिजिजको पेसेन्टहरू हुन सक्नुहुन्छ। सो उहाँहरूको लागि चाहिँ एउटा कम्प्लिट डायट प्याकेज बनाएर पनि हामीले त्यो पनि प्रस्तुत गर्न सक्छौँ। र साइकोलोजिकल मेन्टल हेल्थसँग रिलेटेड हामीले थेरापिस्टहरूसँग पनि हामीले हजुरको कुराहरू चाहिँ राख्न सक्छौँ होइन। त्यो चाहिँ एउटा प्याकेज बनाएर नै 1-to-1 डिल गर्न सकिन्छ। सो बेसिकली भन्नुपर्दा डक्टर जन कलको सर्भिस चाहिँ एज पर यो निड, एज पर यो रिक्वायरमेन्ट हामीले सबै कुरा कस्टमाइज गर्न सक्छौँ। डक्टर कन्सल्टेसनदेखि लिएर हरेक कुरा, अनलाइन कन्सल्टेसनदेखि लिएर हरेक कुरा चाहिँ हामीले कस्टमाइज गरेर चाहिँ हजुरलाई प्रोभाइड गर्न सक्छौँ। सो यो प्राइसेसहरूको बारेमा बुझ्नु भएन भने चाहिँ प्लिज मलाई एकचोटि क्वेसन एन्सर राउन्डमा क्वेसन गर्नु होला। अब चाहिँ म हाम्रो अपरेसन हेड सन्दीप सरलाई चाहिँ डक्टर जन कलले हेल्प बिहानीलाई चाहिँ के भ्यालु एड गर्छ, डक्टर जन कलले चाहिँ के हेल्प गर्छ भन्ने कुराको बारेमा छोटो जानकारी दिन चाहिँ म सन्दीप सरलाई चाहिँ आग्रह गर्न चाहन्छु। थ्याङ्क्स अलट स्वस्तिका। नमस्कार सबजनालाई। म चाहिँ सन्दीप कुमार गुप्ता अनि म यहाँ डक्टर सन कलमा एज अ अपरेसन हेड कार्यरत छु। अनि सबै सर्भिस र जुन डक्टर सुयस सरले हाम्रो कभर गर्नुभयो सबै त्यसमा म अलिकति एड अन गरिदिन चाहन्छु। हामीले बिहानीलाई के बेनिफिट र के गराउन सक्छौँ भने हजुरहरूको जुन स्टाफहरू छन् या हजुरहरूको जति इम्प्लोइ छन् उहाँहरूको चाहिँ एस्योरेन्स हामी गर्न सक्छौँ। तपाईँहरूलाई ढुक्क बनाउन सक्छौँ कि हेल्थ जसरी तपाईँले केही टेस्ट गराउनु भयो हामीसँग, ल्याब टेस्ट गराउनु भयो, तपाईँहरूलाई फलोअपदेखि लिएर तपाईँहरूलाई नोटिफिकेसन आउँछ कि तपाईँको टाइम भइसक्यो, तपाईँले मेडिसिन लिनुपर्ने चाहिँ एउटा रिमाइन्डर जस्तो हजुरलाई आउँछ। अनि हामीले के गर्न सक्छौँ, जसरी हामी घरमा गएर सर्भिस दिन्छौँ, त्यहाँ केही प्रब्लम भयो हस्पिटल नै जानुपर्ने हो भने हजुरलाई चाहिँ हामी रियल टाइममै राइट टाइममा चाहिँ हामी राम्रो हस्पिटल चाहिँ रिफर गरिदिन सक्छौँ र डक्टर्सहरू पनि सजेस्ट गर्न सक्छौँ। साथसाथै हजुरलाई केही एम्बुलेन्सहरू चाहियो भने हामी त्यहाँ एउटा ब्रिज भनेर हजुरहरूको जुन ग्याप हुन्छ त्यो चाहिँ अलि सहज बनाइदिन सक्छौँ। अनि त्यसपछि तपाईँको हेल्थ रिगार्डिङ जे पनि हुन गयो भने हामी स्योरिटीको साथ तपाईँहरूको लागि यो स्योरिटी दिन सक्छौँ, एस्योरेन्स गराउन सक्छौँ कि तपाईँहरूलाई टिआरएम पनि दिन्छ, एउटा टुल्स जहाँ तपाईँहरूको इम्प्लोयरले लगइन गर्न सक्नुहुन्छ। हजुरहरूको मेम्बरहरूले लगइन गरेर आफ्नो प्रिभियस जुन केही मेडिकल हिस्ट्रीहरू छ त्यो चाहिँ अपलोड गर्न सक्नुहुन्छ। त्यो अपलोड गरिसकेपछि हामी यहाँ रिभ्यू गर्छौँ र डक्टरहरूलाई पनि प्रिफर गराइदिन्छौँ र कन्सल्ट गराइदिन्छौँ हजुरहरूलाई। अनि साथसाथै यदि पुरानो मेडिकल हिस्ट्रीहरू केही छैन, नयाँ केही जान्नुपर्ने छ भने त्यहाँ अपलोड गरेर क्वारी रेज गर्दाखेरि हाम्रो टिमहरूले तपाईँलाई रिच गर्नुहुन्छ। आधीदेखि 15 मिनटदेखि आधा घन्टाको भित्र चाहिँ कनेक्ट हुन्छ। त्यो चाहिँ बेनिफिट्सहरू चाहिँ हामी बिहानीको मेम्बरहरूलाई दिन सक्छौँ र उपलब्ध गराउन सक्छौँ ताकि तपाईँहरूको मेम्बरहरूलाई घरमा बसी कुनै बेला केही प्रब्लम भयो भने सजिलैसँग हामीसँग कनेक्ट गर्न पाउन् भनेर। यो चाहिँ बेनिफिट्सहरू छन् जुन मैले एड गर्न खोजेँ। अनि हजुरलाई केही क्वेसन छ या सोध्नुपर्ने छ, जिज्ञासा छ भने राख्दा हुन्छ क्वेसन एन्सर राउन्डमा। अनि मैले यो माइक चाहिँ सुयस सरलाई नै ह्यान्ड ओभर गर्न खोजेँ। थ्याङ्क यू सो मच है सन्दीप सर, स्वस्तिकाजी। हामीले सर्भिसेसदेखि लिएर हाम्रो कस्टहरूदेखि लिएर र अरू थप पनि जस्तो हामीले मेम्बर्सहरूले हामीले दिएको जुन युजर आइडी पासपोर्टमा उहाँहरूले आफ्नो रेकर्डहरू हालेर त्यसपछि आफ्नो ल्याब टेस्टहरू पहिला गरेको जुन जति पनि इन्भेस्टिगेसन्सहरू, समस्याहरू, खाइरहेको औषधिहरू, त्यसबाट हामीले के गर्न सकिन्छ भने जुन तपाईँहरूमा भएको समस्याहरूलाई चाहिँ अब चाहिँ डक्टर सन कलले तपाईँहरूको हेल्थको जिम्मा लिने भयो। जस्तो 3 महिनामा थाइरोइडको कोलेस्ट्रोलको जाँच गर्नुपर्ने थियो, तपाईँलाई याद हुँदैन भने अब हामी तपाईँलाई रिमाइन्ड गर्छौँ कि तपाईँको सुगरको जाँच 1 महिनामा गर्नुपर्ने थियो, त्यो गर्नुभयो कि भएन। हामी जस्ट तपाईँहरूलाई चाहिँ एउटा क्वेसनेबल हुन्छ होइन, हामीले तपाईँहरूलाई गर्नुभयो भने ठिकै छ, अहिलेको अवस्था तपाईँको के कस्तो छ त, तपाईँ टाइमली ओपिडी चेकअप गर्नुपर्ने थियो, डक्टरलाई देखाउनु पर्ने थियो, त्यो तपाईँले गर्नुभएको छ कि छैन,
त्यो चाहिँ तपाईँको कम्प्लिट हेल्थको जिम्मा चाहिँ हामी लिन्छौँ भन्न खोजेको। त्यसमा सुरुवातमा अप्ठ्यारो केही गाह्रोहरू होला होइन, त्यसलाई चाहिँ हामीले सकभर भोलिको दिनमा कसरी हुन्छ मिनिमाइज गर्दै लगेर तपाईँको जिम्मा हामीले लिँदै हामीलाई चाहिँ एउटा तपाईँले त्यसमा तपाईँहरू हामी बिच दुवैको एउटा राम्रो म्युचुअल एक अर्कालाई राम्रोसँग बुझ्दै जानुपर्ने जरुरी हुन्छ। अनि हामीले कसरी तपाईँहरूलाई सेवा सुविधा दिन सक्छौँ, के कुरा गर्दाखेरि तपाईँहरूलाई अझै फाइदाजनक अझै राम्रो हुन्छ। तपाईँ एट द इन्ड भनेको तपाईँहरूको स्वास्थ्य राम्रो हुनु पर्यो। तपाईँहरूले स्वास्थ्यवर्धक कुराहरू मात्रै सिक्न पर्यो अथवा खानेकुरामा पनि स्वास्थ्यवर्धक खानेकुराहरू खान पर्यो। आफ्नो उमेरसँग लिएर होस् अथवा आफ्नो कुनै आफूमा भएको अलरेडी क्रोनिक रोगहरू जस्तै सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल, दम, विभिन्न समस्याहरू हुनसक्छ। त्यो कुराहरू भइसकेको छ भने चाहिँ त्यसले समाधान गर्न कुनै समस्या छैन भने भोलिको दिनलाई चाहिँ कम गर्दै लाने, मिनिमाइज गर्दै लाने, प्रिभेन्सन गर्दै जाने। यसको लागि एउटा तपाईँहरूलाई चाहिने भनेको खानपिन हो, दैनिक गर्दै आउनुभएको क्रियाकलापहरू हो। त्यसपछि तपाईँले टाइमली गर्नुपर्ने तपाईँको जाँचहरू हो। जसरी मेसिनहरूलाई टाइममा हामीले सर्भिसिङ गरेर त्यसलाई राम्रो बनाउनुपर्छ, त्यसमा भएको फोहोर कुराहरू फाल्नुपर्छ र मोबिलहरू ताजा हाल्दै गएर त्यसलाई राम्रो ड्युरेबल बनाउनलाई चाहिँ हामीले कति ध्यान दिन्छौँ। बाइकहरू, गाडीहरू अथवा अरू पनि मेसिनरिज घरमा सामानहरू छ भने टाइमली हामीले त्यसको सर्भिसिङहरू गरेर त्यसलाई ड्युरेबल बनाउनको लागि धेरै कुराहरू सोच्छौँ, धेरै तर्फबाट सोच्छौँ। तर आफ्नो जिउलाई यो पनि एउटा पहिलादेखि नै बनौट भएर आएको एउटा मेसिन जस्तो नै हो। यसमा विभिन्न अर्ग्यानहरूले क्रियाकलाप गरेको हुन्छ। मेसिन जस्तो नै हुन्छ यसको रोल पनि। त्यसले गर्दा यसलाई पनि हामीले ड्युरेबल बनाउनलाई, फिट बनाउनलाई, समस्या आउन नदिनलाई कति सोचेको छौँ। कि हामीले हाम्रो स्वास्थ्य 3-3 महिनामा हाम्रो शरीरभित्र रगतको मात्रा कति भयो, सुगरको अवस्था के कस्तो छ, कोलेस्ट्रोल के कति भएको छ, जुन कुरा बढ्यो भने अथवा कमी भयो भने पनि शरीरलाई राम्रो हुँदैन, बढी भयो भने पनि शरीरलाई राम्रो हुँदैन। त्यसलाई सँगसँगै डेली एक्टिभिटिजहरूको रोल प्ले गर्छ अथवा हामी के क्रियाकलापहरू गर्छौँ, कस्तो खानपिन खान्छौँ र हामीसँग अलरेडी भएको रोगहरू लागेको छ भने त भइसक्यो, त्यसलाई कसरी मिनिमाइज गर्ने, सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले तपाईँहरूलाई डाइटको माध्यमबाट, हेल्थ अवेरनेसको माध्यमबाट र अलरेडी समस्याहरू छ भने टाइमली गर्न सकिने जाँचहरू गरेर एउटा राइट सल्लाह सुझाव दिने चाहिँ हामी कोसिस गर्छौँ। यति भन्दै म तपाईँको क्वेसन एन्सर राउन्डमा जान चाहन्छु। कतिलाई अब जिज्ञासाहरू लागिसक्यो होला। यति धेरै कुराहरू सुनिसकेपछि कुनै पनि जिज्ञासाहरू छ भने प्लिज ह्यान्ड रेज गरेर अथवा तपाईँहरूले एन्सर गर्नु। हस्, थ्याङ्क यू सो मच डक्टर अङ्कल नेपाल टिमलाई। हाम्रो अहिले क्वेसन एन्सर को लागि फ्लोर ओपन भएको छ। सो हजुरहरू कोही हुनुहुन्छ जस्तै डक्टर अङ्कलको बारेमा अझै मोर इन्फर्मेसन पाउन चाहनुहुन्छ भने प्लिज फिल फ्री टु सेयर यर क्वेरिज। सो आई थिङ्क हामीसँग कोही हुनुहुन्छ होला। हेलो, नमस्ते डक्टर अङ्कल। आजको सेसन एकदमै राम्रो लाग्यो मलाई होइन, तपाईँहरूले एक्सप्लेन गर्नुभएको सर्भिसेसहरूको बारेमा है। अघि नै चाहिँ मेरो इन्टरनेट अलिकति फ्लक्चुएट भएको कारणले चाहिँ हजुरहरूले त्यो रेकर्ड राख्ने कुरा चाहिँ अलिकति मैले राम्रोसँग सुन्न पाइनँ। त्यो यसको बारेमा फेरि एकचोटि भनिदिनुहुन्छ कि भनेर। ओके म्याम, हजुर थ्याङ्क यू सो मच। हामीले रेकर्ड राख्ने विषयमा चाहिँ जस्तो डक्टर अङ्कलको एउटा ERM सफ्टवेयर छ, त्यसको गेटवे चाहिँ हामीले हाम्रो वेबसाइटलाई बनाउँदैछौँ। हाम्रो वेबसाइटमा हजुरहरूलाई रजिस्टर गर्नलाई चाहिँ हामीले एक्सेस दिन्छौँ। त्यसमा हजुरहरूले रजिस्टर गर्दाखेरि आफ्नो नाम, नम्बरहरू सबै रेकर्ड गर्नुहुन्छ र तपाईँको समस्याहरू के कस्तो छ, डायग्नोसिस अहिले तत्काल यदि तपाईँको कुनै समस्या छ भने तपाईँको डायग्नोसिस तपाईँले लेख्नुहुन्छ अथवा कुनै ओल्ड एजको हुनुहुन्छ ज्येष्ठ नागरिकहरू जुन आफूलाई गर्न आउँदैन, असहजता छ भने उहाँको
ग्रान्ड प्यारेन्ट्सहरू अथवा छोराछोरी कसैले पनि गरिदिन मिल्छ। अनि त्यसपछि जस्तो यो हस्पिटल जाँदाखेरि हामीले चेक गराउने एउटा ओपिडी कागज होस् अथवा हस्पिटलमा बन्दै गएको फाइलहरू होस् जस्तै नै हो, तर सबै डिजिटल फर्ममा मात्रै गर्न कोसिस गरेको। यसमा हामीले धेरै नै कम्प्लिकेटेड बनाउँदैनौँ। साधारण अहिले भएको समस्या, त्यसपछि विगतमा भएको पनि केही डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ। पास हस्पिटल एडमिसन अथवा पहिला कुनै अपरेसन गरेको छु भने पहिला कुनै मेजर केही समस्याहरू छ भने त्यसमा नोट डाउन गर्नुहुन्छ। त्यसले गर्दाखेरि डक्टरलाई सहजता बनाउँछ। अहिलेको अवस्था बारेमा प्रेजेन्ट कम्प्लेनहरू पनि लेख्न सक्नुहुन्छ। र अर्को भनेको तपाईँले पहिला गरेको टेस्टहरूको फोटोहरू चाहिँ त्यसमा अपलोड गर्न सक्नुहुन्छ। द्याट मे बी एक्सरेहरू, फोटोहरू, सिटी स्क्यानहरू के छ त, प्रत्येकको रोग अनुसार फरक फरक हुनसक्छ। अथवा केही पनि रोग छैन भने साधारण आफ्नो अहिलेको प्रेजेन्ट स्टेट के छ त्यो मात्रै अपलोड गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले हाम्रोबाट ल्याब टेस्ट वा डक्टर भिजिट केही गर्नुभयो भने हामीले पनि दिने, हामीले यहाँबाट डेलिभरी गर्ने ल्याब रिपोर्ट्सहरू पनि त्यहीँ अपलोड गरिदिन्छौँ। हेल्थ इन्फर्मेसन पनि तपाईँहरूलाई त्यहाँ नै सेयर गरिदिन्छौँ। भर्बल्ली त हामीले भन्छौँ नै तपाईँको समस्या अहिले यस्तो छ, यो गर्दा राम्रो हुन्छ भन्ने कुरा डक्टरले अथवा कुनै पनि हेल्थ सर्भिस प्रोभाइडरले त्यो सबै भनिदिनुहुन्छ। तर एटलिस्ट मैले विगत पहिला कहिले चेक गरेको थिएँ डक्टर सङ्कलमा, मेरो अवस्था के थियो भन्ने कुराहरूको चाहिँ सबै रेकर्ड चाहिँ त्यही पाइन्छ। जस्तो हामीले नै जस्तो मैले नै कुनै एउटा बिरामी हेरिरहेको छु भने सधैँभरि मैले नै हेर्छु भन्ने पनि छैन। कहिलेकाहीँ म आफ्नो पर्सनल कामले गर्दा अभाइलेबल हुन सक्छु, त्यति बेला नै बिरामीलाई कुनै समस्या पर्न सक्छ। त्यो समस्या परेको बेलामा बिरामीलाई, यदि म काठमाडौँमा बिरामी हुनुहुन्छ, म काठमाडौँमा छैन, मेरो कामले गर्दा बाहिर गयो अथवा भ्याली बाहिर गयो भने बिरामीलाई त एकजना हेल्थ प्रोफेसनलले त हेर्नै पर्यो नि त। अनि त्यति बेला डक्टरसँग कलबाटै अर्को डक्टर जानुभएको छ भने उहाँलाई फेरि पहिलादेखिको इच एन्ड एभ्री फाइलहरू पल्टाउँदाखेरि धेरै लामो समय लाग्न सक्छ अथवा ट्रिटमेन्ट राइट टाइममा पाउने कुरा चाहिँ लम्बिन सक्छ। त्यसले गर्दाखेरि हामीले त्यो कम्प्लिट एउटा डक्टरसँग कलमा लुपमा आइसकेकोलाई चाहिँ हामीले त्यो रिपोर्टिङ सिस्टमहरू गरायौँ भने उहाँको हेल्थ सर्भिस डेलिभरीमा चाहिँ के हदसम्म प्लस पोइन्ट ल्याउन सकिन्छ कि भन्ने एउटा यो सानो सुरुवात मात्रै हो। हजुर, थ्याङ्क यू सो मच डक्टर फर द इन्फर्मेसन। नमस्ते, मेरो नाम चाहिँ प्रसन्ना राई। सिन्स तपाईँहरूले सुरुमा चाहिँ थ्याङ्क यू सो मच तपाईँ सबैजनालाई यस राम्रो सेसनको लागि। अनि सिन्स तपाईँहरूले चाहिँ रिङ रोड इनसाइडको लागि मात्रै त्यो कति चार्ज लाग्छ यताउता भनेर भन्नुभएको थियो नि त। सो हाम्रो मेम्बरहरू चाहिँ रिङ रोड आउटसाइड पनि हुनुहुन्छ कतिजनाहरू चाहिँ। सो उहाँहरूको चार्जको लागि चाहिँ कस्तो छ भनेर एकचोटि भनिदिनु मिल्छ? स्वस्तिका, स्वस्तिका आई थिङ्क तपाईँले यो एन्सर गर्नुपर्छ होला उहाँको क्वेसन। हुन्छ। हुन्छ, हामी स्वस्तिकाजीलाई वेट गरिराख्दाखेरि अरू कसैको केही छ क्वेसन्सहरू डक्टर अङ्कल नेपाल टिमको लागि? हजुर हजुर हजुर, आउनुभयो स्वस्तिकाजी। हजुर, म सुन्दैछु, भन्नु न। हजुर, स्वस्तिकाजी, तपाईँले बोलेको त सुनिएकै छैन, अलिक साउन्ड ब्रेक आइरहेछ। म नै एन्सर गरिदिन्छु। स्वस्तिकाजीको इन्टरनेट अलिकति प्रब्लम भयो जस्तो छ।
हामीले कस्तो गरिरहेको छौँ भने म्याम, हामीले काठमाडौँ भ्यालीमा चाहिँ कुनै पनि ठाउँमा सेवा सुविधाहरू दिने रहेको छौँ। जस्तो कहिलेकाहीँ चाहिँ रिङ रोडबाट बाहिर पर्ने ठाउँहरू भनेको बुढा नीलकण्ठ पनि रिङ रोडबाट बाहिर हो होइन, बौद्ध पनि बाहिर हो, झम्सीखेल सरी यो भैँसीपाटीतिर पनि बाहिर हो, भक्तपुरै पनि बाहिर पर्यो। यो ठाउँहरूसम्म चाहिँ फिजिबल ठाउँहरूसम्म हामीले प्राइस चाहिँ सिमिलर प्राइसमै अहिले यहाँ हामीले जति रिङ रोड बाहिर भने पनि त्यो सेम प्राइस नै हो त्यहाँको लागि पनि। तर कहिलेकाहीँ रिङ रोडबाट नजिकै छ भने तर हामीलाई चाहिँ जाँदाखेरि एकदमै टाढो परेको ठाउँहरू, जस्तो रिङ रोडबाट 4-5 किलोमिटर बाहिर भनेको धेरै नै टाढा पर्दो रहेछ। नजिकै जस्तो लाग्छ, डरले गर्दा भित्रै जानु परेको जस्तो लाग्थ्यो। यसमा डक्टरहरूलाई टाइम फिजिबल अलि नभएर हामीले त्यसमा चाहिँ एक्स्ट्रा 200-300 अथवा त्यस्तै लिन सक्छौँ। तर अराउन्ड तपाईँले बुझ्नुहोस् रिङ रोडबाट पनि 2-3 किलोमिटरसम्म चाहिँ हामी इजिली सर्भिस दिन्छौँ। यसमा चाहिँ फेरि तपाईँको बौद्ध, यो बुढा नीलकण्ठ अनि यो एरियाहरू भनेको फिजिबल ठाउँहरू नै हो, त्यसमा सिमिलर कस्ट चाहिँ लिन्छौँ हामीले, त्यस्तो एक्स्ट्रा यो बाहेक एक्स्ट्रा चार्जेसहरू लिँदैन। ए हुन्छ, थ्याङ्क यू सो मच डक्टर। थ्याङ्क यू सो मच डक्टर सुरेश। जित अङ्कल, हजुरको केही प्रश्न छ होला? सरी, पहिला कुरो त सबैलाई नमस्ते। म भर्खर भन्दाखेरि 10 मिनट अगाडि मात्रै जोइन गर्नु सकेँ, कुद्दा। त्यस कारणले म यो अलिकति पिक्चरमा पनि रहेन, तैपनि केही न केही त बुझिराखेँ जस्तो लाग्छ। तैपनि म अलिकति क्लियर गर्न चाहन्छु। मैले गर्ने होइन कि क्लियर गर्न सुन्न सके भने मात्रै मोस्ट प्रोबब्ली आई विल बी एबल टु केही चिजहरू भन्ने ऊ जस्तो लाग्छ। पहिला कुरो त डक्टर्स अन कल ओन्ली थ्रु दि कलको लागि मात्र कि प्रेजेन्ट चाहिँ हुनुहुन्छ भन्ने कुरो नि, कसैलाई त्यही बिरामी पर्यो, अप्ठ्यारो पर्यो त्यो खण्डमा, एउटा कुरो त्यो। दोस्रो कुरो, तपाईँहरूले कुनै बेला यस्तो खालको सर्भिस दिँदाखेरि नर्सिङ होस् या त एम्बुलेन्स सर्भिस, सम्पूर्ण चिजहरू पनि सर्भिसभित्र पर्छ कि पर्दैन भन्ने कुरो चाहिँ मेरो जिज्ञासा। थ्याङ्क यू। थ्याङ्क यू चन्द्र सर। यसमा हाम्रो सर्भिसेसहरूमा अघि पनि हामीले सल्लाह गरिसकेको थियौँ। सर अलिकति ढिलो हुनुभएको भएर यसमा क्लियरिफाई भएको रहेन रहेछ। डक्टर्स अन कल भनेको होम बेस्ड सर्भिस हो, होम हेल्थ सर्भिस अथवा होम हेल्थ सर्भिस प्रोभाइडर। नाम डक्टर्स अन कल भए पनि हामी कलको माध्यमबाट मात्रै सर्भिसहरू दिँदैनौँ। डक्टर घरमै आएर फिजिकल्ली नै चेकअपहरू गर्ने, जाँचहरू गर्ने एउटा छ भने त्यो सँगसँगै नर्सिङ केयरहरू दिन सकिने, घरमै नर्सिङ केयर, ल्याब सर्भिसेस, फिजियोथेरापी सर्भिसेस र त्योसँग एसोसिएटेड भएको अरू डाइटको पार्टहरू र काउन्सिलिङको साइकोलोजिकलको पार्टहरू पनि हामी इन्क्लुड गर्छौँ। ट्रुली मेनली भन्नुपर्दाखेरि चाहिँ एउटा प्रमुख त सुरुमा नामबाटै घरमा डक्टर आएर जाँच गर्ने अथवा डक्टरसँग कुरा गर्न सकिने फोन मार्फत अथवा यसरी नै डिजिटल्ली डक्टर र पेसेन्टलाई कनेक्ट गर्ने एउटा साइड भयो भने, अर्को जेरेटिकहरूलाई कुनै पनि समस्या भयो, जस्तो मेन हामी खोल्नुको कारण डक्टर्स अन कल इस्टाब्लिस हुनुको कारण भनेको पेलिएटिभ समस्याहरूलाई सहजता बनाउन नै हो। त्यसको मतलब क्यान्सरको बिरामीहरू, प्यारालाइसिसको बिरामीहरू, किडनी फेलियरहरू, हार्ट डिजिजहरू, कतिवटा समस्याहरू छ। हामी सानो कुनै कामको लागि त हामी हस्पिटल जानै पर्छ, हस्पिटल नगएर पनि हुँदैन। जस्तै डायलाइसिसको लागि हस्पिटलै जानु पर्यो, तर त्यो डायलाइसिस गर्ने हप्तामा 2 दिन छ अथवा महिनामा एउटा छ, त्यो बिचमा पनि अरू सानो सानो कामको लागि चाहिँ बिरामीलाई हस्पिटल जान नपरोस् है। एउटा ल्याब टेस्टको लागि फेरि सकी नसकी 3-4 जना भएर बिरामीलाई हस्पिटल लगेको छ, त्यसमा वेटिङ टाइमको लागि बिरामीलाई बिना पनि सक्दैन होइन। एउटा रेस्ट गरेर राख्नुपर्छ, 2-3 घन्टा हस्पिटलमा वेट गरायो, फेरि रिपोर्ट सँगसँगै डक्टरलाई भेट्नलाई फेरि घरको 2-3 जना मान्छे लागेर बिरामीलाई लिएर हस्पिटल। यो टोटल कुराको लागि सबै प्रोसेसहरू
कम्प्लिट हुनको लागि त धेरैजना को इफोर्ट लागेको छ नि त। अब छोराछोरी कतिको नेपालमा नहोला रे, अर्को नेपालमै भएको पनि कति कर्पोरेट सेक्टरको छुट्टीहरू नपाउनु होला रे, अथवा चाहिँ नेपालको हेल्थ पोलिसिजहरू पब्लिक हेल्थ पोलिसिजको वेटिङ टाइमहरू भिडभाडहरू धेरै हुन्छ। यो सबै कुराको लागि चाहिँ हामीले होम हेल्थ सर्भिस घरमै सर्भिस दिनलाई चाहिँ एउटा कोसिस गरेको छ। थ्याङ्क यू सो मच सुरेश सर। सो अरू कसैको केही प्रश्न रहेको छ डक्टर्स अन कल नेपालको लागि, अथवा केही बिआइएनी मेम्बर्सलाई केही प्रिभिलेजहरू पाइनेछ अथवा केही बेनिफिट्सहरू पाइनेछ त्यो डक्टर्स अन कल, केही इन्फर्मेसनहरू दिन चाहनुहुन्छ भने डक्टर सुरेश इज हियर टु एन्सर अल योर क्वेसन्स। देवकी दी केही सोध्न अथवा बुझ्न चाहनुहुन्छ? आई गेस कसैको केही प्रश्न छैन होला डक्टर्स अन कल नेपालको लागि। र थ्याङ्क यू सो मच डक्टर्स अन कल नेपाल एन्ड टिम। थ्याङ्क यू सो मच डक्टर सुरेश फर गिभिङ अस यर टाइम डिस्पाइट अफ यो बिजी स्केड्युल। हजुरले चाहिँ टाइम निकालेर आज हाम्रो मेम्बर्सहरूको लागि यो सेसन फेसिलिटेट गरिदिनु भयो। दो द अटेन्डिज वर लेस, आज हाम्रो अटेन्डिजहरू थोरै भए तापनि हाम्रो रेकर्डिङ चाहिँ भइरहेको छ। हाम्रो यो सेसनको रेकर्डिङ चाहिँ हामी युट्युबमा हाल्नेछौँ। युट्युब मार्फत पनि हाम्रो मेम्बर्सहरूले चाहिँ सेसन हेरेर हजुरको सर्भिसेसहरूको बारेमा उहाँहरूले बुझ्न सक्नुहुन्छ। र हामीले अलरेडी हजुरको डक्टर्स अन कलको डिटेल्सहरू हाम्रो मेम्बर्स मार्फत सेयर गरिसकेको छौँ। केही चाहियो भने अथवा केही क्युरिज छ भने उहाँहरूले हजुरलाई डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच। फेरि पनि थ्याङ्क यू भन्दै आज चाहिँ हामी यो सेसन टुङ्ग्याउन चाहन्छौँ। र बिआइएनी मेम्बर्स यु अल आर फ्री टु कन्ट्याक्ट डक्टर्स अन कल नेपाल। उहाँहरूको केही प्रश्नहरू छ भने चाहिँ हजुरले हामीलाई राख्दा हुन्छ। हाम्रो थ्रुबाट पनि डक्टर्स अन कल नेपाल डक्टर सुरेशसँग चाहिँ वी क्यान कन्ट्याक्ट यु। हामीले चाहिँ उहाँहरूको थ्रुबाट हजुरलाई कन्ट्याक्ट चाहिँ गराइदिन सक्छौँ। र यति भन्दै आजको सेसनमा उपस्थित हुनुभएको सबै बिआइएनी टिम मेम्बर्स अथवा बिआइएनी मेम्बर्सलाई धेरै धेरै धन्यवाद। अनि सिन्सियर थ्याङ्क यू टु डक्टर अन कल फेरि पनि डिस्पाइट अफ बिजी स्केड्युल उहाँहरूले सेसन फेसिलिटेट गरिदिनु भयो। यति भन्दै आजको सेसन यही टुङ्गाउन चाहन्छु। धन्यवाद। नमस्कार। टेक केयर। Thank you, BIANI team. Thank you, everyone.